क्वेशन क्लास 11 इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईबाट लिएको यहाँ क्वेशन हेर्न सकिन्छ। फाइन्ड आउट द प्राइस इलास्टिसिटी अफ डिमान्ड। हामीलाई के फाइन्ड आउट गर्नुपर्ने यहाँनिर प्राइस इलास्टिसिटी अफ डिमान्ड एट ₹20। यो भनेको प्राइस हो। प्राइस कति दिएको छ 20 वेन द डिमान्ड फंक्शन इज डिमान्ड फंक्शन चाहिँ दिएको छ। सो यहाँनिर यो चाहिँ इनिशियल प्राइस हो। यहाँनिर हामी के लेख्छौँ इनिशियल प्राइस और फर्स्ट डिमान्ड फंक्शन कति दिएको छ डिमान्ड फंक्शन Q is equal to 200 minus 5p। अब यहाँनिर प्राइस छ प्राइस और इनिशियल प्राइस जे लेख्दा पनि भयो p is equal to कति छ ₹20। अब Q को हामी भ्यालु फाइन्ड आउट गर्छौं। सो p को भ्यालु कहाँ पुट गर्ने यो डिमान्ड फंक्शनमा। सो Q को भ्यालु आउँछ नाउ Q is equal to कति छ 200 minus 5p। अब p को भ्यालुमा v को प्लेसमा के राख्ने 20 राख्ने। सो 200 minus 5 into 20 200 minus 100 यो दुईटा मल्टिप्लाई गर्दा 100 आउँछ र यो सबट्र्याक्ट गर्दा 100 आयो। Q को भ्यालु के आयो 100 आयो। अब हामीले के निकाल्नु पर्ने डेरिभेटिभ निकाल्नु पर्ने विथ रेस्पेक्ट टु p। बिकज यहाँनिर फर्मुला के छ फर्मुला चाहिँ याद हुनुपर्छ है। यहाँ प्राइस इलास्टिसिटी अफ डिमान्ड ईपी को फर्मुला के छ dq बाई dp इन्टु p बाई q। यो हाम्रो फर्मुला हो। p हामीसँग छ 20 q पनि आयो 100। अब हामी के चाहियो डेरिभेटिभ अफ q विथ रेस्पेक्ट टु p। ठीक छ। अब डेरिभेटिभ अफ q विथ रेस्पेक्ट टु p फाइन्ड आउट गर्ने। सो dq बाई dp इज इक्वल टु d बाई dp लेख्ने। q को प्लेसमा के लेख्छौं हामी 200 माइनस 5p। q को भ्यालु कति छ 200 माइनस 5p। अब यसको डेरिभेटिभ निकाल्ने कुनै पनि कांस्टेंट नम्बर 200 भनेको कांस्टेंट नम्बर भयो। कुनै पनि कांस्टेंट नम्बरको डेरिभेटिभ निकाल्दा के हुन्छ 0 हुन्छ। अनि यहाँ माइनस छ माइनस लेख्ने। कांस्टेंट नम्बर र भेरिएबल छ भने कांस्टेंट नम्बर अगाडि आउँछ र dp बाई dp के हुन्छ 1 हुन्छ। सो 1 into 5 नै भयो र यो दुईटा सबट्र्याक्ट गर्दा कति आउँछ -5। सो डेरिभेटिभ अफ q विथ रेस्पेक्ट टु p कति आयो -5। अब यहाँनिर हामी के लेख्छौं dq बाई यो चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड को फर्मुला हो dq बाई dp इन्टु p बाई q। dq बाई dp कति आएको छ -5 त्यही भएर हामी -5 लेख्छौं यहाँ इन्टु p को भ्यालु कति छ प्राइस को भ्यालु 20 छ 20 लेख्ने डिवाइडेड बाई q को भ्यालु कति आएको छ 100 त्यही भएर यहाँ हामी 100 लेख्छौं। यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ -5 इन्टु 20 100 डिवाइडेड बाई 100 र यो दुईटा सबट्र्याक्ट डिवाइड गर्दा हुन्छ -1। सो हियर प्राइस इलास्टिसिटी अफ डिमान्ड कति आयो -1।